आजको अनलाइन बाइबल स्कुललाई मानव अनलाइन बाइबल स्कुल हामी सुरु गर्नेछौँ। हाम्रो समय अलि गइसकेको छ। हुन्छ, हामी आजको यो क्लासलाई हामी प्रार्थनाद्वारा नै हामी सुरु गर्नेछौँ। त्यसपछि हामी केही क्रोस भजनहरू गाएर हामी सुरु गर्नेछौँ। हुन्छ, हामी सबैजना आँखा बन्द गरेर हामी आजको यो क्लासलाई हामी प्रार्थनाद्वारा अगुवाई माग्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद छ, अनि यो समय यो सुन्दर समय, यो बेलुकाको समय तपाईँले दिनुभएको छ। हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यो समयमा जति पनि आज जोडिँदै हुनुहुन्छ प्रभु, अनि उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्। अनि नेटवर्किङ जति पनि अनि समस्याहरू छ ती सबै कुराहरूलाई तपाईँले सहायता गर्नुहोस्। एउटा असल तरिकाले प्रभु जोड्न सकेको होस्। अनि यो क्लासबाट प्रभु एउटा तपाईँको राज्य विस्तार गर्ने, अनि प्रभु तपाईँको त्यो असल सुसमाचारलाई थाहा गर्ने असल व्यक्तिहरू तपाईँले बनाउनुहोस्। धन्यवाद। पार्टिसिपेट हुने सम्पूर्ण तपाईँको छोराछोरीमा तपाईँले सहायता गर्नुहोस्। अनि म प्रार्थना गर्दछु आजको अनि हाम्रो टिचरहरूको लागि उहाँहरूको साथमा पनि तपाईँ रहिदिनुहोस्। अनि उहाँको हरेक क्षेत्रमा तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ। अनि सबै कुराहरूको लागि तपाईँलाई अगुवाई माग्दै तपाईँको हातमा राख्दै आशिष हुनुभएको नाम हामी के भजन क्रोसहरू गाएर हामी आजको क्लासलाई सुरु गर्नेछौँ। यो समय जहाँसम्म लाग्छ हाम्रो टाइम निकै गइसकेको छ। अनि यो समय हामी वर्शिपमा जानेछौँ। अनि यो समय म आदरणीय राजन दाजुलाई दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई वर्शिपमा आराधनामा चाहिँ उहाँले सहयोग गर्नुहुनेछ। राजन दाजुलाई म दिन चाहन्छु। उहाँले सबैजनालाई अगुवाई गर्नुहुनेछ। म धन्यवाद भन्न चाहन्छु हाम्रो आयोजक टिमलाई, अनि हाम्रो सञ्चालकलाई, अनि साथसाथै हाम्रो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो समयको लागि। हामी यति बेला हाम्रो आँखा बन्द गर्नेछौँ, हाम्रो हृदयलाई हामी स्वर्गमा हुनुहुने हाम्रा परमेश्वरतिर लगाउनेछौँ, जो सिंहासनमा विराजमान हुनुहुन्छ, जो करुबरको माझमा हुनुहुन्छ, जसलाई हजारौँ स्वर्गदूतले आराधना गरिरहेका छन्। हामी त्यो परमेश्वरलाई स्मरण गरौँ, सम्झना गरौँ। हामी मलाई धन्यवाद दिनेछौँ। विशेष गरिकन यति बेला हामी दुईवटा कारण छन् उहाँलाई धन्यवाद दिने। जो हुनुहुन्छ सो हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ त्यसको लागि हामी उहाँलाई धन्यवाद दियौँ। र उहाँले हाम्रो जीवनमा जुन कामहरू गर्नुभएको छ त्यसको लागि हामी उहाँलाई धन्यवाद दियौँ। हामी ती कामहरूलाई सम्झ्यौँ, उहाँले जुन कामहरू हाम्रो जीवनमा गर्नुभएको छ ती सम्झि हामी उहाँलाई धन्यवाद दिनेछौँ यति बेला। हालेलुया। प्रभु तपाईँको नाउँलाई हामी उचाल्दछौँ। तपाईँको नाउँ धन्यको नाउँ, तपाईँको नाउँ उद्धारको नाउँ, तपाईँको नाउँमा छुटकारा छ, तपाईँको नाउँमा छुटकारा छ, तपाईँको नाउँमा अनन्त जीवन छ। हामी धन्यवाद दिन्छौँ यीशु तपाईँलाई, तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँ जस्तो अरू कोही छैन, तपाईँ जस्तो सिद्ध, तपाईँ जस्तो पवित्र, आदरका योग्य भएका योग्य तपाईँ मात्रै हुनुहुन्छ। हालेलुया। महिमा यीशु तपाईँलाई। महिमा यीशु तपाईँलाई। हालेलुया। ओ हालेलुया। तपाईँको नाउँलाई उचाल्दछौँ यीशु, तपाईँको नाउँलाई उचाल्दछौँ। तपाईँको प्रेम उदेको छ, तपाईँको प्रेम उदेको छ। कस्तो अपार प्रेम मलाई गर्नु भयो, मेरो पापको बोझ बोकी क्रुसैमा चढ्नु भयो। धन्य अपार प्रेम मलाई गर्नु भयो, मेरो पापको बोझ बोकी क्रुसैमा। धन्य येशू नाम,
धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम। हालेलुया। प्रभु तपाईको नाम धन्यको नाम छ, तपाईको नाम महिमित नाम छ। येशू तपाईको नामलाई हामी उचाल्दछौँ। ओ तपाईको नामलाई हामी महिमित पार्दछौँ हाम्रो बिचमा। हामी जे गर्दछौँ हे परमेश्वर केवल तपाईकै महिमाको लागि गर्दछौँ। हालेलुया। हामी सबैले भन्नेछौँ धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम। कस्तो अपार प्रेम मलाई गर्नुभयो, मेरो पापको बोझ बोकी क्रुसैमा चढ्नुभयो। धन्य येशू नाम। कस्तो अपार प्रेम मलाई गर्नुभयो, मेरो पापको बोझ बोकी क्रुसैमा चढ्नुभयो। धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम, धन्य येशू नाम। प्रभु येशू तपाईको क्रुसको बलिदानलाई हामी सम्झना गर्दछौँ। यति बेला हामी पापी छँदै तपाईँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। हामीलाई पापबाट मुक्ति दिनलाई, छुटकारा दिनलाई तपाईँ कल्भरी क्रुसमा चढ्नुभयो। आफ्नो अन्तिम थोपा रगतसम्म तपाईँ परमेश्वरले हाम्रो निम्ति बगाउनु भयो। प्रभु तपाईले हामीलाई आफ्नो रगतले धुनु भएको छ, हामीलाई सफा गर्नु भएको छ। हामी धन्यवाद दिन्छौँ। हामीलाई पिताको मिलापमा ल्याउनु भएको छ। हे परमेश्वर, यो भन्दा ठुलो धन्यवादको कारण हामीसँग अरू के हुन सक्छ। धन्यवाद भन्दछौँ तपाईँ परमेश्वरलाई। हामीलाई त्यो अन्धकारबाट ज्योतिमा सार्नु भएको छ। येशू तपाईको नामलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद येशू तपाईलाई। हामीले चढाएका धन्यवादका बलिदान तपाईको नाममा तपाईलाई महिमित प्रभुजी भएका हुन्, तपाईलाई महिमा दिएका हुने परमेश्वर धन्यवाद छ। हाम्रो अगाडिको भाग तपाईको हातमा राख्दछौँ, अगुवाई गर्दछौँ येशू प्रभुको नाम। प्रभु येशूको नाममा तपाईँ सबैलाई जय मसीह। आशा छ तपाईँ सबैजना आरामै हुनुहुन्छ। हामी यति बेला धेरै बेहोरा भूमिका नमातिकन सिधै लेक्चरमा जानेछौँ। हिजो हामीले हेऱ्यौँ 5 र 6 नम्बर। 5 नम्बरमा मसीहा अथवा ख्रिस्टको विषय हामीले हेरेका थियौँ। अनि त्यसपछि दोस्रो सेसनमा चाहिँ दोस्रो लेक्चरमा हामीले लाइफ अफ जिजस येशू ख्रिस्टको जीवनीको विषयमा हामीले हेरेका थियौँ हैन त। अनि आज चाहिँ हामी येशू नै ख्रिस्ट हुनुहुन्छ, जिजस इज द क्राइस्ट भन्ने विषयमा हामी हेर्नेछौँ। मलाई कोर्स दिइसक्नु होला, धन्यवाद। एकैछिन पर्खिनुहोस् है, म तपाईँहरूलाई पावर पोइन्टबाट देखाउनेछु।
आजको हाम्रो लेक्चर रहेको छ लेक्चर नम्बर 7 येशू नै ख्रीष्ट हुनुहुन्छ जीसस इज द क्राइस्ट यति बेला तपाईहरु मसँग निकाल्नुहोस् मत्तीको सुसमाचार त्यसको 16 अध्याय त्यसको 13 देखि 17 पदसम्म यति बेला म तपाईहरुसँग पढ्न चाहन्छु मत्तीको 16 अध्याय 13 देखि 17 पदसम्म हामी मिलेर पढ्ने छौं येशू कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नु भयो मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन् तिनीहरूले जवाफ दिए कसैले बप्तिस्मा दिने यूहन्ना कसैले एलिया र कसैले एर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन् उहाँले तिनीहरूलाई सोध्नु भयो तिमीहरू के भन्छौ म को हुँ सिमोन पत्रुसले जवाफ दिए तपाई ख्रीष्ट हुनुहुन्छ जीवित परमेश्वरको पुत्र येशूले तिनलाई भन्नुभयो योनाको छोरो सिमोन तिमी धन्य हौ किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो आउनुहोस् हामी छोटो प्रार्थना गरौँ स्वर्गीय पिता हामी धन्यवाद दिन्छौँ तपाईलाई यो सुन्दर समय दिनुभएको लागि प्रभु हामी यति बेला तपाईको वचनबाट सुन्न गइरहेका छौँ सिक्न गइरहेका छौँ तपाईको स्वर्गीय ज्ञान र बुद्धि हामीलाई दिनुहोस् हामीलाई अल्मल्याउने झुक्क्याउने सबै अन्धकारको शक्तिलाई येशूको नाममा बाँध्छौँ हामी जान्दछौँ तपाईको वचन हाम्रो निम्ति शक्ति हो प्रभु तपाईको शक्तिले आज हामीलाई फेरि गर्नुहोस् सुन्ने र सुनाउने दुवै पक्षमा तपाईँ पवित्र आत्माले काम गर्नुहोस् हामीलाई अगुवाई गर्नुहोस् येशू प्रभुको नाम आमेन हामी हेर्दछौँ प्रभु येशूको सेवकाईको विषय चाहिँ परमेश्वरको राज्यको विषयमा रहेको छ जब उहाँले सेवकाईलाई सुरु गर्नुभयो उहाँले परमेश्वरको राज्यको विषयको कुरालाई उहाँले जोड दिनुभएको छ र उहाँले आफ्ना चेलाहरूसँग उहाँ हिँड्दै सेवकाईमा उहाँले परमेश्वरको राज्यको विषयमा उहाँले सिकाउनु भएको छ अनि हामी देख्दछौँ येशू ख्रीष्ट कैसरिया फिलिप्पीको मुलुकमा आउनु भएपछि उहाँले आफ्ना चेलाहरूलाई सोध्नुहुन्छ कि मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्दछन् है येशूले आफ्ना चेलाहरूलाई आफू सँगसँगै सेवकाईमा हिँडेका चेलाहरूलाई आफू सँगसँगै परमेश्वरको राज्यको विषयमा काम गरेका या सुसमाचार सुनाएका या येशूको सहकर्मी भएर काम गरेका येशूका आफ्ना चेलाहरूलाई उहाँले सोध्नुहुन्छ कि मानिसहरूले मलाई को हो भनी भन्दछन् अनि चेलाहरूको उत्तर यस्तो रहेको छ 14 पदमा हामी देख्न सक्छौं कसैले बप्तिस्मा दिने यूहन्ना भन्दछन् कसैले एलिया कसैले एर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्दछन् हामी यहाँ देख्न सक्छौं विभिन्न 4-5 जनाको नाम हामी यहाँ उल्लेख भएको देख्न सक्छौं यसलाई हामी अलिकति अझ विस्तृतमा जाउँ कसैले बप्तिस्मा दिने यूहन्ना हुन् भनी भन्दछन् बप्तिस्मा दिने यूहन्नाको प्रचारको विशेष सार चाहिँ पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा ल्याऊ भन्नु थियो हैन यूहन्नाले चाहिँ पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा दिन्थे र उनको शिक्षा चाहिँ धार्मिकताको विषयमा थियो किनभने पाप एकदमै तीव्र गतिमा बढेको थियो पाप एकदमै गहिरो रीतिले पापको खिल हैन निस्कन नसक्ने हिसाबले एकदमै गहिरो गरेर पाप बढेको थियो धार्मिकता हामी एकदमै कम पाउने अवस्था थियो है यो पुरानो नियम र नयाँ नियमको जुन बीचमा ग्याप हामी देख्छौं त्यहाँनिर 400 वर्षको ग्याप परमेश्वरको आवाज मानिसहरूका आएन अनि 81 जब यी 32 दिन यूहन्ना कहाँ आउँदछ हैन त्यो सबैको पछाडी चाहिँ पाप यो दुष्टता यो संसारमा बढेको कारण परमेश्वरको आवाज मानिसहरूले सुनेनन् अनि बप्तिस्मा दिने यूहन्नाले जब यो आवाजलाई सुन्दछन् है अनि उनी चाहिँ बप्तिस्माको लागि उनले पाप क्षमाको लागि मानिसहरूलाई आह्वान गर्छन्
अनि उनको शिक्षा चाहिँ विशेष गरी धार्मिकताको विषयमा थियो है। मानिसहरूले एकदमै अनैतिक कामहरू, नराम्रो कामहरू गरिरहेका थिए, दुष्ट कामहरू गरिरहेका थिए। अनि उनको शिक्षा चाहिँ तिमीहरू आफ्ना दुष्ट चालबाट फर्क्यौ, आफ्ना पापबाट तिमीहरू फर्किनुपर्छ, तिमीहरूले बप्तिस्मा लिनुपर्छ, तिमीहरूले असल जीवन या ठिक जीवन जिउनुपर्छ भनेर उनले मानिसहरूलाई सिकाइरहेका थिए। अझ सजिलो प्रकारले बुझौँ, अबदेखि खराब कुरा नगर, अबदेखि असल कुरा गर भन्ने उनको शिक्षाको सार रहेको थियो है। उनले न्याय अन्यायलाई मन पराउँदैन थिए। उनी चाहिँ न्याय कुरा, एकदमै न्याय कुरा गर्ने व्यक्ति थिए। यदि कसैले नराम्रो काम गर्यो या कसैले अनैतिक काम गर्यो भने उनी एकदमै स्ट्रेट त्यसको विरुद्धमा उनी खडा हुन्थे। हामी देख्दछौँ हेरोदले आफ्नो भाइको श्रीमतीसँग अनैतिक सम्बन्ध गरेको कारण उनले राजालाई पनि आफ्नो कुरा स्ट्रेट उनले राखिदिएका थिए कि यो कुरा ठिक भएन, जुन काम तपाईँले गर्नुभयो यो चाहिँ ठिक होइन। उनीले चाहिँ अनि थुप्रै त्यहाँ अन्य व्यक्तिहरूलाई, कर असुल्नेहरूलाई अनि त्यो विभिन्न व्यक्तिहरूलाई उहाँले स्ट्रेट कुरा गर्नुभएको छ। जुन काम तिमीहरूले गरेका छौ या अनैतिक कामहरू गरेका छौ, यी कुराहरू अबदेखि नगर्नु, तिमीहरू चाहिँ ठिक कुरा गर्नु भनेर उनले मानिसहरूलाई शिक्षा दिएका थिए। अनि मानिसहरूले त्यो कुरा चाहिँ यो यूहन्नामा देखेका थिए, बप्तिस्मा दिने यूहन्नामा चाहिँ त्यो कुरा देखेका थिए। र त्यस्तै प्रकारको शिक्षा चाहिँ मानिसले येशूमा पनि देख्दछन् है। अनि येशूले पनि फरिसीहरूलाई हप्काउनुहुन्छ है, सर्पका बच्चाहरू हो भनेर येशू ख्रीष्टले हप्काएको, माफ गर्नुहोस्, यो चाहिँ उनले के अरे बप्तिस्मा यूहन्नाले हप्काएको कुरा छ। र फरिसीहरूलाई हप्काएको आफ्नो शिक्षा एकदमै कडा रूपमा प्रस्तुत उनले गरेका मानिसहरूले देख्दछन्। अनि मानिसहरूलाई लाग्छ सायद येशू ख्रीष्ट त्यही बप्तिस्मा दिने यूहन्ना हुनुहुन्छ होला भनेर विचार गर्दछन्। अनि अहिले वर्तमान अवस्थामा मण्डलले पनि त्यसरी नै येशू ख्रीष्टलाई चिनिराखेको हुन सक्छ। येशू ख्रीष्ट चाहिँ यो संसारमा खराब कुरा नगर्न या असल कुरा गर्न आउनुभएको हो, या असल कुराको शिक्षा दिन येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो भनेर मानिसहरू या अहिले मण्डलले त्यसरी पनि सोच्न सकिरहेको हुनसक्छ या विचार गर्न सकेको हुनसक्छ। तर यदि त्यसरी मण्डलले बुझ्यो भने चाहिँ यो चाहिँ पूर्णताको या पूर्ण रूपमा मण्डलले बुझ्न सकिरहेको छैन भन्ने हामी बुझ्न सक्छौँ। किनकि येशू ख्रीष्ट चाहिँ केवल ठिक र गलतलाई छुट्याउन उहाँ आउनुभएको होइन हो, उहाँले यो कुरा गर्नुभयो, तर उहाँको सार, उहाँको शिक्षाको सार चाहिँ के अरे खराब र गलत कुराको या धार्मिकताको विषयमा मात्रै थिएन है। ठिक कुरा गर्नुपर्छ या गलत कुरा गर्नु हुँदैन, यति मात्रै उहाँको थिएन। उहाँको विषय त्यो परमेश्वरको राज्यको विषयमा थियो है, परमेश्वरको राज्यको विषयमा। अनि येशू ख्रीष्ट कल्भरी क्रुसमा मर्नुको उद्देश्य चाहिँ खराब र गलत कुरा नगर्नु है भनेर एउटा साधारण टिचरले जस्तो उहाँ सिकाउन आउनु भएको थिएन। अनि हामी हेरौँ कतिले चाहिँ उहाँलाई एलिया भनेर भनेका छन् है। अनि एलियाको विषयमा जब हामी हेर्दछौँ पहिलो राजा त्यसको 17देखि 19 अध्यायमा, दोस्रो राजा त्यसको 1 र 2 अध्यायमा हामी एलियाको विषयमा पढ्न पाउँदछौँ। तपाईँहरू त्यहाँ गएर पढ्न सक्नुहुन्छ। अनि यो एलियाको समयमा चाहिँ इजरायलमा आहाब राजा थिए। अनि बाइबलमा लेखेको छ आहाब राजा चाहिँ 16:30मा हामी हेर्न सक्छौँ। आहाबले आफ्ना अघिका सबै राजाहरू भन्दा परम प्रभुको दृष्टिमा अझ बढी दुष्ट्याइ गरे। आहाबले इजरायललाई कष्ट दिइरहेका थिए है। अनि यो आहाब राजा एकदमै दुष्ट थिए। उनले चाहिँ असेरा देवीका मूर्तिहरू बनाउने, पूजा गर्ने, बाल देवताका मूर्तिहरूलाई पूजा गर्ने है। अनि त्यहाँ चाहिँ दुष्टता बढेको थियो इजरायलमा, एकदमै दुष्टताले आफ्नो जरा गाडेको थियो। मानिसहरू चाहिँ परमेश्वरदेखि एकदमै उनका हृदय टाढा गइसकेका थिए। अनि मानिसहरूले चाहिँ बाल देवतालाई पूजा गर्ने, असेरा देवीका मन्दिरहरू, वेदीहरू बनाउने कामहरू त्यहाँनिर भइरहेको थियो। अनि परमेश्वरले एलियालाई खटाउनुहुन्छ त्यतिखेर आफ्नो सामर्थ्य उहाँले एलियाद्वारा देखाउनुहुन्छ मानिसहरूलाई, म को हुँ त, म के गर्न सक्छु, उहाँले एलियालाई खटाउनुहुन्छ। अनि हामी हेर्न सक्छौँ एलियाले चाहिँ यति धेरै आश्चर्य कर्म गरेका हामी देख्न सक्छौँ। अनि जब उनले प्रार्थना गर्छन्, पानी पर्छ, पानी रोकिन्छ, अनि एकदमै आश्चर्य कर्महरू त्यहाँनिर हामी देख्दछौँ। हामी देख्न सक्छौँ कि त्यहाँ मृतक
जीवित भएको छ। जब उनी प्रार्थना गर्छन् अनि आगोबाट गरेर बलिदानहरू भस्म भएका छन्, उनले चढाएका बलिदान भस्म भएका छन्। विभिन्न कौवाले हैन खाना खुवाएको, स्वर्गदूतले रोटी खुवाएका कुराहरू हामी त्यहाँनिर देख्न सक्छौँ। तपाईहरू गएर यसलाई अझै विस्तृत रूपमा पढ्न सक्नुहुन्छ। म अलि छिटो जानेछु, हामीसँग समय हुने छैन। अनि यहाँनिर एलियाले चाहिँ धेरै आश्चर्य कर्महरू गरेका थिए। अनि मानिसहरूले पनि प्रभु येशूलाई एलियासँग दाँच्दछन्। एलियाले पनि यसरी आश्चर्य कर्म गरेका थिए। परमेश्वरको सामर्थ्य यहाँ देखिएको थियो। अनि येशूलाई पनि मानिसहरूले एलियासँग दाँचिरहेका थिए। येशूले पनि धेरै आश्चर्य कर्महरू गर्नुहुन्छ। येशूको पालामा उहाँले धेरै आश्चर्य कर्महरू गर्नुभएको छ। अनि कतै उहाँ एलिया त हुनुहुन्न भन्ने कुरा आफ्नो मनमा विचार गर्छन् र त्यो कुरा चाहिँ चेलाहरूले येशूलाई बताउँदछन् कि मानिसहरूले तपाईँलाई एलिया पनि ठान्दछन्, एलिया हुनुहुन्छ कि भनेर पनि मानिसहरूले सोचेका छन्। अनि अहिले पनि कति मण्डलीमा मानिसहरूले प्रभु येशूलाई उहाँ आश्चर्य कर्म गर्नेवाला चमत्कारी बाबा हुनुहुन्छ भन्ने हिसाबले हेरेका पनि हुन सक्छन् है। प्रभु येशू ख्रीष्ट चमत्कारी बाबा जस्तै हुनुहुन्छ। उहाँ चाहिँ रोग निको पार्नुहुन्छ। मण्डली गयो भने रोग निको हुन्छ, मण्डली गयो भने हाम्रो दुःख पीडाहरू कम हुन्छन्। अनि एउटा आश्चर्य कर्म गर्ने मान्छे हुनुहुन्छ भनेर अहिले मण्डलीमा पनि कति विश्वासीले विश्वास गर्न सक्छन्। यो चाहिँ विडम्बना कुरा हो। प्रभु येशूले आश्चर्य कर्म गर्न सक्नुहुन्छ, तर उहाँ चाहिँ त्यति मात्रै गर्नुभएको होइन। उहाँको उद्देश्य, यो संसारमा आउनुको उद्देश्य चाहिँ आश्चर्य कर्म गर्न, मिरेकल गर्न उहाँ आउनुभएको होइन। यो त उहाँको दयाको सेवा। जब उहाँले दयाले भरिनु हुन्थ्यो अनि परमेश्वरको महिमा जहाँ प्रकट गर्नु पर्ने थियो त्यो ठाउँमा उहाँले आश्चर्य कर्म गर्नुहुन्छ है। अनि कतिले चाहिँ उहाँलाई एलियासँग दाँजेका छन्, अनि कतिले चाहिँ प्रभु येशूलाई यिर्मियासँग दाँजेका छन् है। हामी हेर्न सक्छौँ यिर्मिया 1:5 अनि 25:9 यहाँनिर यसो लेखेको छ, म उत्तरका राज्यहरूका सबै मानिसहरूलाई बोलाउनै लागेको छु, परमप्रभु भन्नुहुन्छ। उनीहरूका राजाहरू आएर हरेकले आफ्नो सिंहासन यरुशलेमका मूल ढोकाहरूको पस्ने ठाउँमा स्थापना गर्नेछु। यहाँनिर यो यिर्मिया अगमवक्ताले परमेश्वरले यो इजरायल एकदमै भ्रष्ट भएको हुनाले, एकदमै दुष्टता बढेको हुनाले उहाँले एउटा शक्तिशाली राष्ट्रलाई इजरायल माथि उहाँले खन्याउँदै हुनुहुन्थ्यो। अनि यो बाणी चाहिँ, यो भविष्यवाणी चाहिँ यिर्मिया कहाँ आउँदछ, गएर मानिसहरूलाई भन् कि अब चाहिँ उत्तरका राज्यहरू है, अब चाहिँ बेबिलोनले इजरायललाई कब्जा गर्नेछ अनि यहाँका मूल ढोकाहरू जलाइनेछन् है, तिमीहरू चाहिँ दासत्वमा जानेछौ, गएर भन् मानिसहरूलाई भनेर जब प्रभुले भन्नुहुन्छ, जब परमेश्वरले भन्नुहुन्छ यिर्मियालाई, अनि यिर्मियाको मन चाहिँ एकदमै छिया हुन्छ। उनी चाहिँ एकदमै दयाले भरिन्छन्, आफ्ना मानिसहरूलाई सम्झिन्छन्। ओहो, अब परमेश्वरको क्रोध यी मानिसहरूमाथि पर्न लाग्यो, यिनीहरूलाई कसरी बचाउने, कसरी यिनीहरूलाई सहायता गर्न सकिन्छ। अनि यिर्मिया आफ्ना मानिसहरूलाई देखेर एकदमै दयाले भरिन्छन्। अनि उनी रुन्छन् आफ्ना मानिसको लागि, एकदमै पीडाले उनको हृदय छिया हुन्छ। अनि हामी देख्दछौँ 4:19 आफ्ना मानिसहरूलाई उनी धेरै प्रेम गर्थे भनेर लेखेको छ। यिर्मिया 4:29 उनी धेरै प्रेम गर्ने अगमवक्ता थिए, आफ्ना मानिसहरूलाई एकदमै धेरै प्रेम गर्दथे है। उनी भन्दछन्, ओ मेरा आँसु हैन, मेरा आँसु चाहिँ फोहरा जस्तै गरी बग्न पाए हुने थियो। आफ्ना मानिसका लागि रुने व्यक्ति हुने थिए है, आफ्ना मानिसलाई दया गर्ने, प्रेम गर्ने व्यक्ति हुने थिए। अनि कतिले चाहिँ प्रभु येशूलाई पनि उहाँ चाहिँ एउटा समाजसेवी हुनुहुन्छ भनेर विश्वास गर्न सक्छन् है, किनकि येशू पनि आफ्ना मानिसहरू देखेर एकदमै चिठाउनुहुन्थ्यो, उहाँ दयाले भरिनुहुन्थ्यो है। उहाँले कुष्ठरोगीलाई छुनुहुन्छ, दृष्टिविहीनलाई छुनुहुन्छ, निको पार्नुहुन्छ,
अनि लङ्गडाहरूलाई उहाँले निको पार्नु भएको छ, अनि उहाँले मृतकलाई जीवित पार्नु भएको छ। उहाँ चाहिँ दयाले भरिनुहुन्छ, उहाँले आफ्ना मानिसहरूलाई औधी प्रेम गर्नुहुन्छ। अनि कति मण्डलीमा चाहिँ येशू ख्रीष्ट प्रेम गर्नेवाला हुनुहुन्छ, येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ भनेर मानिसहरूले समाजसेवाका कामहरू गर्न सुरु गरेका हामी देख्छौँ मण्डलीमा। होइन, येशू ख्रीष्ट त यसको लागि आउनुभएको रहेछ, हामीले समाजसेवा गर्नुपर्छ भनेर मानिसहरू समाजसेवाका कामहरूमा लागेका छन्। तर मेरो प्रश्न फेरि त्यही छ, के येशू ख्रीष्ट समाजसेवा गर्न यो संसारमा आउनुभएको हो? के मण्डलीको काम, मण्डलीको उद्देश्य चाहिँ यहाँका मानिसहरूलाई बदल्न, यहाँका मानिसहरूलाई रिफर्म गर्न, यो समाजलाई बदल्न, परिवर्तन गर्न, के मण्डलीको उद्देश्य त्यति मात्रै हो त? मानिसले उहाँलाई एरिमिया जस्तै ठानिरहेका छन्। अनि कतिले चाहिँ उहाँ भविष्यवक्ता हुनुहुन्छ, एकजना अरू जस्तै भविष्यवक्ता हुनुहुन्छ भनेर विश्वास गरिरहेका छन्। चेलाहरूले यसै उत्तर दिन्छन् प्रभु येशूलाई, कतिले चाहिँ तपाईँलाई एकजना भविष्यवक्ता हुनुहुन्छ जुन अगाडि आउनुभयो त्यस्तै तपाईँ पनि हुनुहुन्छ भनेर विश्वास गरिरहेका छन्। है, हामी मुस्लिम समुदायमा जब हामी देख्दछौँ प्रभु येशूलाई उनीहरूले एकजना नबी हुनुहुन्छ, उहाँ चाहिँ भविष्यवक्ता हुनुहुन्छ भनेर विश्वास गर्दछन्। तर मण्डलले के सोचिरहेको छ? अनि प्रभु येशूले त्यसपछि आफ्ना चेलाहरूलाई सोध्नुहुन्छ, तिमीहरू के सोध्छौ त? मानिसहरू त यसरी विचार गर्छन्, तिमीहरू के सोध्छौ, म को हुँ? अनि पत्रुसले जवाब दिन्छन्, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरका पुत्र। हालेलुया! प्रभु येशू चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ ख्रीष्ट हुनुहुन्छ। हामीले गएका लेक्चरमा हेरेका छौँ ख्रीष्टको अर्थ के हो है। गएका लेक्चरहरूमा हामीले यसलाई बुझेका छौँ, यसमा म धेरै समय जाने छैन। उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ जगतको पाप उठाइ लैजाने व्यक्ति हुनुहुन्छ, मानिसहरूलाई उद्धार र मुक्ति दिने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ पापको बन्धनमा परेकालाई छुटकारा दिने व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ शैतानको कब्जामा परेका व्यक्तिहरूलाई स्वतन्त्र पार्ने व्यक्ति हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट, येशू नै ख्रीष्ट हुनुहुन्छ। हालेलुया! येशू नै ख्रीष्ट हुनुहुन्छ। अनि पत्रुस जब यो उत्तर दिन्छन्, प्रभु येशू ख्रीष्टले एकदमै प्रसन्न भएर उनलाई भन्नुहुन्छ, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, तिमी आशिषित मान्छे हौ, तिमी एकदमै आशिषित व्यक्ति हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। हालेलुया! हालेलुया! प्रभु येशूले भन्नुहुन्छ, तिमी धन्यका मानिस हौ, तिमी आशिषित मानिस हौ कि तिमीलाई यो कुरा प्रकट भएको छ। अझै धेरै मानिसलाई यो कुरा प्रकट भएको छैन। धेरै मानिसले येशूलाई साधारण मानिस जस्तै ठानिरहेका छन्। धेरै मानिसले येशूलाई एउटा साधारण व्यक्तिको रूपमा हेरिरहेका छन्, एउटा सिकर्मीको छोरा हो भनेर हेरिरहेका छन्। कसैले उहाँलाई भविष्यवक्ता हो भनेर सोचिरहेका छन्, कसैले उहाँलाई उहाँ त एउटा समाजसेवी हुनुहुन्छ भनेर सोचिरहेका छन्, कसैले चाहिँ उहाँलाई एउटा रिफर्मर हो भनेर सोचिरहेका छन्। तर तिमी धन्य हौ कि तिमीले मलाई चिनेका छौ। हालेलुया! हालेलुया! संसारमा धेरै मानिसहरू छन्, येशूको पालामा धेरै मानिसहरू थिए, तर धेरैले येशूलाई चिन्न सकेनन्, उहाँलाई मानिसको रूपमा मात्रै हेरे। तर पत्रुसले उहाँलाई तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ भनेर उनले आफ्नो मुखले स्वीकार गरेका छन्। है, उनले आफ्नो मुखले स्वीकार गरेका छन् कि तपाईँ नै ख्रीष्ट हुनुहुन्छ, तपाईँ नै यो संसारको पाप उठाइ लैजाने जगतका उद्धारक केवल तपाईँ मात्रै हुनुहुन्छ, पापबाट बचाउनेवाला केवल तपाईँ मात्रै हुनुहुन्छ भनेर पत्रुसले प्रभु येशूलाई उत्तर दिन्छन्। है, येशू नै ख्रीष्ट हुनुहुन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, स्लाइडमा तपाईँ देखिराख्नु भएको छ। म यी कुरा दोहोऱ्याउन चाहन्न, यी पहिलेका क्लासहरूको लेक्चरका कुराहरू मैले यहाँ के टिपेको छु। हामी जाउँ अर्को। येशू ख्रीष्ट हुनुहुन्छ भन्नुको वास्तविक उदाहरण परमेश्वरको पुत्र हुनुहुन्छ भन्नु हो। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ भन्ने कुरा हामीले कसरी विश्वास गर्ने, कसरी हामीले चिन्ने त, कसरी उहाँलाई जान्ने त? त्यसको एउटा उदाहरण चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट परमेश्वरको को हुनुहुन्छ? पुत्र हुनुहुन्छ।
मत्ती 1:18-25 मा हामीले हेर्यौं भने परमेश्वरको पुत्र हुनुहुन्छ भने हुनुहुन्छ किनभने उहाँ आत्माबाट जन्मिनु भएको हो। हामीलाई थाहा छ प्रभु यीशुको जन्म कसरी भयो भन्ने कुरा हैन। उहाँ कन्या मरियमको कोखबाट जन्मिनु भयो। उहाँ पवित्र आत्माबाट गर्भधारण भएर कन्या मरियमको कोखबाट उहाँले जन्म लिनु भएको हो र उहाँमा कुनै पनि पाप छैन। उहाँ पाप रहित हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। उहाँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ। अनि रोमी 1:4 लेखेको छ येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाबाट पुनरुत्थान भएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरको पुत्र ठहरिनु भयो है। उहाँको जन्म पनि रहस्यको छ, अचम्मको जन्म छ। उहाँ पवित्र आत्माको शक्तिबाट कन्या मरियमको कोखबाट जन्मिनु भयो है। जब उहाँको मृत्यु भयो अनि मृत्युले उहाँलाई रोक्न सकेन, मृत्युले उहाँलाई छेक्न सकेन। उहाँ तेस्रो दिनमा जीवित भएर उठ्नु भयो। उहाँ तेस्रो दिनमा बौरी उठ्नु भयो। प्रभु यीशु ख्रीष्ट उहाँ चाहिँ अरू मानिस जस्तै गरिकन मरेको मरै रहनु भएन। उहाँको शरीर पुनरुत्थान भयो र उहाँ परमेश्वरका पुत्र ठहरिनु भयो। यूहन्ना 1:4 मा लेखेको छ अनि वचन देहधारी हुनुभयो र अनुग्रह सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौं। महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हालेलुया। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ परमेश्वर, उहाँ चाहिँ देहधारी भएर यो संसारमा आउनुभयो। उहाँले मानिसको रूप लिएर यो संसारमा आउनुभयो। येशू ख्रीष्ट उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँ मानिसको रूपमा, येशू मानिसको रूपमा संसारमा आउनु भए तापनि उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ मानिसलाई बचाउनलाई, तपाईँ र मलाई पापबाट बचाउनलाई, छुटकारा दिनलाई, शैतानको बन्धनबाट छुटकारा दिनलाई उहाँ मानिसको रूपमा, येशूको रूपमा उहाँ संसारमा आउनुभयो। तर उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँ नै ख्रीष्ट हुनुहुन्छ। उहाँ नै मसीहा हुनुहुन्छ। अनि हामी हेर्यौं प्रभु येशूले सिमोनलाई भन्नुहुन्छ तिमी धन्यका हौ सिमोन, पत्रुस तिमी धन्यका हौ, किनभने तिमीले यो कुरा बुझेका छौ, यसको अर्थ तिमीले बुझेका छौ है। यो चाहिँ परमेश्वरबाट प्रकट तिमीलाई गरिएको छ। परमेश्वरबाट प्रकट गरिएको छ। तिमीले मलाई वास्तविक नै चिनेका छौ। वास्तवमै तिमीले मलाई चिनेका छौ। हेर्नुस् त यो प्रकाशन सिमोन पत्रुसले पाए। परमेश्वरले सिमोन पत्रुसलाई त्यो कुरा बताइदिनु भयो कि उहाँ नै येशू भन्ने व्यक्ति जो संसारमा हिँडिरहनु भएको छ, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बताइदिनु भयो परमेश्वरले। तपाईलाई म बताऊं, यसको लागि तपाईँ र मलाई प्रकाशन चाहिन्छ। यसको लागि तपाईँ र मलाई उहाँसँगको सम्बन्ध, उहाँसँगको घनिष्ठता चाहिन्छ। एकजना प्रभुको दासले भन्नुभयो प्रभुसँगको सम्बन्ध कि त घनिष्ठ हुन्छ कि त कति हुँदैन। बुझ्दै हुनुहुन्छ? प्रभुसँगको सम्बन्ध चाहिँ कि त घनिष्ठ हुन्छ कि त कति पनि हुँदैन। अलिअलि सम्बन्ध छ है भने त हुँदै हुँदैन। प्रभुसँग जब तपाईँ मेरो घनिष्ठ सम्बन्ध हुन्छ अनि प्रभुका वास्तविक गहिरा रहस्यका कुराहरू तपाईँ र म थाहा पाउँदछौँ। अनि त्यो कुरा चाहिँ, त्यो गहिरो रहस्यको कुरा चाहिँ यहाँनिर पत्रुसले पाएका छन्। त्यो परमेश्वरले बताइदिनु भएको छ। मत्ती 11:27 मा लेखेको छ मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन। तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हालेलुया। पिता बाहेक पुत्रलाई कसैले पनि चिन्दैन र पुत्र बाहेक पितालाई कसैले पनि चिन्दैन। तर
यदि तपाईँ र मैले चाहना गर्छौँ भने, उहाँलाई चिन्ने चाहना गर्छौँ, इच्छा गर्छौँ भने त्यो कुरा चाहिँ उहाँले तपाईँ र मलाई प्रकट गरिदिनुहुनेछ। हालेलुया। उहाँले हामीलाई त्यो कुरा बताइदिनुहुनेछ, त्यो रहस्यको कुरा, त्यो भित्री कुरा, त्यो गोप्य कुरा तपाईँ र मलाई उहाँले बताइदिनुहुनेछ। त्यसैले मेरो समय अगाडि बढिरहेको छ, म धेरै समय जाने छैन। आजको कुरालाई म अलिकति संक्षिप्तमा बताउन चाहन्छु। प्रिय मण्डली, दाजुभाइ दिदीबहिनीहरू, कति पास्टर बुवाहरू हुनुहुन्छ हाम्रो बिचमा, तपाईँ र मैले प्रभु येशूलाई कसरी चिनिरहेका छौँ? हामी मण्डलीले, तपाईँ र मैले प्रभु येशूलाई कसरी चिनिरहेका छौँ? हुनसक्छ तपाईँ र मैले बप्तिस्मा दिने यूहन्ना जस्तै गरी चिनेका हुन सक्छौँ। मानिसले हामीलाई त्यसरी दाँच्न सकेका हुन सक्छन्, या मण्डलीले हामीले त्यसरी येशूलाई त्यो ठाउँमा राखेका हुन सक्छौँ। एलिया जस्तै उहाँ आश्चर्य कर्म गर्नेवाला हुनुहुन्छ। मण्डली जाउँ, हामी आश्चर्य कर्म पाउँदछौँ। मण्डली जाउँ, हाम्रा सबै आवश्यकताहरू पुरा हुनेछन्। उहाँले ती कुराहरू जुटाइदिनु हुनेछ। आज मण्डलीले ख्रीष्टलाई कसरी चिनेको छ, कसरी बुझेको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। म तपाईँलाई बताउन चाहन्छु, येशू जसलाई तपाईँ र मैले यो बाइबलमा पढिरहेका छौँ, जानिरहेका छौँ, उहाँ ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ। तपाईँ र मेरा पाप उठाइ लैजाने थुमा उहाँ मात्रै हुनुहुन्छ। हालेलुया, हालेलुया। उहाँ जगतको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ। उहाँ ख्रीष्ट, उहाँ मसिहा हुनुहुन्छ। उहाँ बाहेक अरू कुनै बाटो छैन। उहाँमा बाहेक अरू कुनै ठाउँमा उद्धार र मुक्ति छैन। प्रेरित 4 को 12 मा त्यही भन्छ, उहाँ बाहेक अरू कुनै नाउँ दिएको छैन। उहाँ मात्रै ख्रीष्ट हुनुहुन्छ जसले तपाईँ र मेरा पापहरूलाई क्षमा गर्न सक्नुहुन्छ। हामी अन्तिममा छ, आउनुहोस् हामी हाम्रो आँखाहरू बन्द गरौँ। केही छैन, हामी मनन गर्नेछौँ। हामी मनन गरौँ कि येशूलाई हामीले कसरी चिनिरहेका छौँ। तपाईँ र मैले व्यक्तिगत जीवनमा येशूलाई कसरी हेरिरहेका छौँ, निहालिरहेका छौँ। हाम्रो लागि येशू ख्रीष्ट को हुनुहुन्छ? तपाईँ र मेरो लागि येशू ख्रीष्ट को हुनुहुन्छ? आश्चर्य कर्म गर्नेवाला हुनुहुन्छ या समाजसेवी हुनुहुन्छ? या हामीले हाम्रा आवश्यकता अनुसार येशूलाई भाग हालेका छौँ? हामी प्रभुसँग भनौँ, हे परमेश्वर, जसरी तपाईँले पत्रुसलाई त्यो प्रकाशन दिनुभयो, आज त्यो प्रकाशन हामीले दिनुहोस्। हाम्रो हृदयका आँखालाई खोलिदिनुहोस् ताकि हामी तपाईँलाई सत्यतामा जान सकौँ। प्रभु, तपाईँको प्रकाशन आज हामीलाई दिनुहोस्। म प्रार्थना गर्दछु, हे परमेश्वर, जतिजना सुनिरहनु भएको छ तपाईँको वचन, हरेकलाई तपाईँको प्रकाशन दिनुहोस्। हरेकले तपाईँलाई ख्रीष्ट भनी चिन्नु भन्नुहोस्। यो मेरो प्रार्थना छ। धन्यवाद तपाईँको वचनको लागि। तपाईँको वचन कति तपाईँको वचन कति शक्तिशाली छ, कति सत्य छ। आज हामीलाई यो वचन प्रकट गरिदिनु भयो, हामी धन्यवाद दिन्छौँ प्रभु तपाईँलाई। महिमा सबै तपाईँ परमेश्वर, तपाईँकै नाउँ उच्चारिएको होस्। और बाँकी समय, बाँकी जीवन तपाईँको हातमा राख्छौँ। आशिष माग्छु प्रभु येशूको नाममा, आमेन, आमेन। सबैजनालाई जय मसीह, धन्यवाद।